मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना आरामै हुनुहुन्छ नि? मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीहरू कक्षा 7 नेपाली विषय अन्तर्गत पाठ 3 सांस्कृतिक एकताको पर्व छठ यसमा रहेका पाठगत अभ्यासहरू गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अघिल्ला कक्षाहरूमा हामीले सांस्कृतिक एकताको पर्व छठसँग सम्बन्धित रहेर विभिन्न छलफलहरू गर्यौँ, विभिन्न क्रियाकलापहरू गर्यौँ। आज चाहिँ हामीहरू पाठगत अभ्यासमा केन्द्रित हुनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अगाडि हेर्नुहोस् त, मैले तपाईहरूलाई रमाइलो होस् भनेर केही सामग्रीहरू ल्याएको छु। छलफल गरौँ है त यी सामग्रीका बारेमा। हेर्नुहोस् त, सांस्कृतिक एकताको पर्व छठ अनि चित्र पनि देखिरहनु भएको छ। यो चित्रका बारेमा पनि हामीहरूले छलफल गरिसकेका छौँ। यसबाट म तपाईहरूलाई प्रश्न सोध्छु, तपाईहरू उत्तर दिनुहोस्। यसबाट पनि हामीहरूले धेरै विषयवस्तुहरू छठ पर्वको विषयमा जान्न बुझ्न सक्दछौँ। हेर्नुहोस् त, यो परका दृश्यहरू के होलान्? अनि यो पहेँलो, यो रातो, यो के देखिरहनु भएको छ? यहाँ बिचमा पनि हेर्नुहोस्, पक्कै पनि भाइ बहिनीहरू, यो त खोला अथवा नदी, यसकै चित्र त हो नि। अब यता हेर्नुहोस् त, महिलाहरू देखिरहनु भएको छ अनि अगाडि पनि महिला देख्नु भएको छ। उनले के लिएकी होलिन्? यसलाई के भनिन्छ? पहिरन पनि ख्याल गर्नुहोस्। हातमा के लगाएकी छिन्? निधारमा हेर्नुहोस् त, टीका, चुरा, प्रसाद सामग्री बुझिहाल्नु भयो नि। यता थालीमा पनि प्रसाद देख्नुहुन्छ। अनि यी महिला कहाँ उभिएकी छिन्? हो त, छठ पर्वमा नदी अथवा तलाउमा आधा शरीर नै पानीमा डुबाएर सूर्यको प्रार्थना, पूजा अर्चना गर्ने गरिन्छ। यिनै विषयवस्तुहरू हामीले चित्रका माध्यमबाट पनि बुझ्न सक्छौँ। भाइ बहिनीहरू, अब विषयवस्तु कार्यकलापतर्फ अगाडि बढौँ। अभ्यास 4लाई हेर्नुहोस् त, ठिक उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्नहरू हेर्नुहोस् है त भाइ बहिनीहरू। छठको विशेषता कुन होइन? विकल्पहरू रहेका छन्। अ, पारिवारिक मिलन। आ, छिमेकी र आफन्तहरूसँग शुभकामना आदान प्रदान। यी, ज्येष्ठ महिला सदस्यहरूको नेतृत्वमा व्रत र पूजा। यी, सबै धर्म मान्नेहरूको समान आस्था। यी मध्ये कुन चाहिँ विशेषता छठसँग मिल्दैन होला? पाठ पढिसकेपछि यी कुराहरू बुझ्न त सजिलो हुन्छ नि। हेर्नुहोस् त, पारिवारिक मिलन, घर बाहिर रहेका व्यक्तिहरू पनि छठका अवसरमा परिवारमा जम्मा हुन्छन्, यो त विशेषता नै भइहाल्यो। छिमेकी र आफन्तहरूसँग शुभकामना आदान प्रदान हुन्छ, यो पनि छठको विशेषता नै हो नि त। अर्को हेर्नुहोस् त, ज्येष्ठ महिला सदस्यहरूको नेतृत्वमा व्रत र पूजा, यो पनि मिल्ने नै विशेषता हो, उपयुक्त विशेषता हो। अन्तिम हेर्नुहोस् त, अन्तिम विकल्प, सबै धर्म मान्नेहरूको समान आस्था। राम्रोसँग बुझ्नुहोस् है, सबै धर्म मान्ने व्यक्तिहरू पनि छठ पर्वमा सहभागी हुन्छन् भन्ने कुरा चाहिँ साँचो हो, तर सबैको आस्था समान नहुन पनि सक्छ। त्यसैले यसमा नमिल्दो विशेषता, छठको नमिल्ने विशेषता कुन रहेछ? उत्तर हेर्नुहोस् है त। हो, सबै धर्म मान्नेहरूको समान आस्था। समान आस्था चाहिँ नहुन पनि सक्छ, तर उनीहरू छठ पर्वमा सहभागी हुन्छन्। छठ पर्वमा सहभागी हुने कुरा र समान आस्थाको कुरा फरक फरक हो भनेर पनि बुझ्नुहोस्। अब अर्को प्रश्न हेरौँ भाइ बहिनीहरू। छठ सांस्कृतिक एकताको पर्व हुने मुख्य आधार कुन हो? विकल्पहरू रहेका छन्। छुवाछुतको भावना नहुनु, धेरै जाति र समुदायका मानिसहरू सहभागी हुनु, सद्भाव बढाउनु, सबै व्रतालुहरू प्रकृति पूजक हुनु। यी मध्ये छठ सांस्कृतिक एकताको पर्व हुने मुख्य आधार कुन चाहिँ होला? अनुमान गर्नुहोस् त। तपाईँको अनुमान पक्कै पनि मिल्दछ। भाइ बहिनीहरू, यहाँ मैले चिन्ह लगाएको उत्तर हेर्नुहोस् अनि आफू पनि तुलना गर्नुहोस्। हो त, धेरै जाति समुदायका मानिसहरू सहभागी हुनु, यो नै सांस्कृतिक एकताको पर्व हो। यसलाई छठले सांस्कृतिक सेतुको काम गरेको छ भन्ने सन्दर्भबाट बुझ्दा पनि हुन्छ। अब अर्को प्रश्नतिर लागौँ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिनुको आशय के हो? भाइ बहिनीहरू, छठ पर्वमा षष्ठीका दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइँदो रहेछ अनि
सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिइँदो रहेछ। यसको आशय अथवा कारण चाहिँ के होला? विकल्पहरू हेर्नुहोस्। छठको व्रतले परिवारका सदस्यहरूको शारीरिक आरोग्य रहेकामा कृतज्ञ हुनु। छठको व्रतले परिवारका सदस्यहरूको मनोकामना पूरा भएकामा धन्यवाद प्रकट गर्नु। जीवनको विगतप्रति कृतज्ञता र वर्तमानमा सफलताको कामना गर्नु। सबै जात जाति मिलेर बस्न पाएकामा गौरव गर्नु। भाइ बहिनीहरू, अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिनुको आशय के रहेछ? तपाईहरूको अनुमान र यहाँको उत्तर तुलना गर्नुहोस्। जीवनको विगतप्रति कृतज्ञता र वर्तमानमा सफलताको कामना गर्नु। हेर्नुहोस् त, अस्ताउँदो सूर्यले जीवनको विगतप्रति कृतज्ञता भाव प्रकट गर्दछ। जीवनको विगत भनेको सकिसकेको अवस्था हो। हामीले जीवनका जुन भागहरू सक्यौँ, विगतका जुन समयहरूलाई बितायौँ, त्यसलाई सङ्केत गरेको छ। अनि वर्तमानमा सफलताको कामना गर्नु चाहिँ उदाउँदो सूर्यको विशेषता हो र यसलाई छठ पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिनुको पहिचानसँग अथवा विशेषतासँग जोडिएको छ। राम्रोसँग यसरी विषयवस्तु बुझ्दै अभ्यास गर्ने गर्नुपर्छ। भाइ बहिनीहरू, अब हामी अभ्यास 5 मा रहेका प्रश्नका उत्तर लेखनको नमुनातर्फ लाग्दछौँ। विद्यार्थी भाइ बहिनीहरूले पाठलाई राम्रोसँग बुझ्नु भएको छ। यदि कहीँ कहीँ अप्ठ्यारो परेको छ भने ती अप्ठ्यारो लागेका ठाउँमा रेखाङ्कन गर्दै विषयवस्तुलाई बुझ्ने कोसिस गर्नुहोस्। बुझ्दै जाँदा आफूलाई अलमलमा परेका कुराहरू, आफूलाई अप्ठ्यारो लागेका कुराहरू जोसँग छलफल गर्दा पनि हुन्छ। साथीसँग छलफल गर्नुहोस्, बुबा आमा, हजुरबा हजुरआमा, दाई दिदी, काका काकी, जोसँग छलफल गर्दा पनि हुन्छ। यसरी सोधिकन विषयवस्तु बुझ्ने बानी बस्यो भने हाम्रो पढाइ लेखाइको क्षमता पनि बढ्दै जान्छ। विद्यार्थी भाइ बहिनीहरूले छठका सन्दर्भमा धेरै कुराहरू बुझिसक्नुभयो। कतिपय भाइ बहिनीहरूले त आफ्नो समुदायमा छठ पर्वलाई मनाउने पनि गर्नुभएको छ। त्यहाँबाट पनि तपाईँहरूले यी कुराहरू बुझ्नु भएको हुन्छ। तर के कुरालाई ख्याल गर्नुहोस् भने भाइ बहिनीहरू, हामीले यसरी उत्तर लेख्दाखेरि अथवा उत्तर भन्दाखेरि पाठगत सन्दर्भलाई नै आधार मान्नुपर्ने हुन्छ। अतिरिक्त कुराहरू छलफल गर्ने छुट्टै अभ्यासहरू पनि छन्, त्यसलाई तिनै अभ्यासहरूमा जोड्न सक्छौँ। यी पनि विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भएकै कुराहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रश्नको उत्तर लेखनतर्फ छलफल गर्छौँ। छठप्रति व्रतालुहरूको कस्तो आस्था रहेको हुन्छ? भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त, व्रतालुहरूको आस्था के होला छठ पर्वमा? तिनै कुराहरूलाई हामीले जोड्दै 4-5 वाक्यमा उत्तर पुरा गर्नुपर्छ। व्रतालुहरूले कस्तो आस्था लिएर छठ पर्व मनाउँछन्? तिनै कुराहरूलाई हामीले यो प्रश्नको उत्तरमा समेट्नु पर्दछ। हेर्नुहोस् है त, छठ पर्वमा सूर्यदेव र भगवती छठी माईको पूजा आराधना हुन्छ। छठको व्रतले शारीरिक आरोग्य र मनोकामना पूरा हुने विश्वास गरिन्छ। आफ्ना पति, छोराछोरी, नाति नातिना आदिको सुख शान्ति हुन्छ भन्ने व्रतालुहरूको आस्था रहेको हुन्छ। हेर्नुहोस् त, मुख्य उत्तरलाई हामीले 4-5 वाक्यमा समेट्यौँ। हेर्नुहोस्, पहिलो वाक्य, दोस्रो वाक्य, तेस्रो वाक्य, 3 वाक्यमै यहाँ उत्तर पुरा भएको छ। हामीले यसरी छोटो र छरितो रूपमा मुख्य उत्तरलाई समेट्नु पर्दछ। भाइ बहिनीहरू, अब अर्को प्रश्नतर्फ अगाडि बढौँ। छठ कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, कहिलेदेखि छठ पर्व आरम्भ भयो होला? प्राचीन कालदेखि, वैदिक कालदेखि, अनि त्यसका सन्दर्भहरूलाई पनि पाठमा जोडेको छ। पाण्डवहरू वनवास गएको, उनीहरूले सूर्यको उपासना गरेको, वनवासको कुन समयमा सूर्यको उपासना गरेका थिए भन्नुहोस् त भाइ बहिनीहरू? हो त, 1 वर्ष पाण्डवहरू गुप्तवास बस्नुपर्ने भयो। त्यो समय सफलतापूर्वक बितोस् भनेर सूर्यको आराधना उपासना गरेका थिए। यिनै प्रसङ्गहरूलाई हामीले छरितो रूपमा उत्तर दिनुपर्छ। छठ पर्व वैदिक कालदेखि नै मनाइँदै आएको जनविश्वास छ। पाण्डवहरूको वनवास कालमा 1 वर्षको गुप्तवासको सफलताका लागि सूर्यको आराधना गरेका थिए। त्यसकारण छठ द्वापर युगदेखि प्रारम्भ भएको मानिन्छ।
अर्को प्रश्न हेरौँ भाइ बहिनीहरू। छठमा पवित्रताको कुन कुन पक्षमा बढी ख्याल गर्नुपर्छ? छठमा पवित्रताको कुन कुन पक्षमा बढी ख्याल गर्नुपर्छ? अनुमान गर्नुभयो भाइ बहिनीहरू? हामीले यसरी उत्तर दिँदा पाठका पङ्क्तिहरूलाई हुबहु सार्नु चाहिँ हुँदैन। राम्रोसँग विषयवस्तु बुझ्दै स्पष्टसँग उत्तर लेख्नुपर्छ। भाइ बहिनीहरू, छठ पर्वमा पवित्रताको कुन कुन पक्ष, त्यहाँ धेरै पक्षहरू रहेका छन्, ती पक्षहरूलाई अनुमान गर्नुहोस् त। हो, तपाईहरूले गरेको अनुमान र मैले देखाएको सामग्री बीच तुलना गर्नुहोस् अनि केही सच्याउनु पर्ने अवस्था भयो भने सच्याउन पनि सक्नुहुन्छ। अगाडि हेर्नुहोस् त। छठमा शरीर र वस्त्रको शुद्धतालाई ध्यान दिइन्छ। व्रतालुले शाकाहारी भोजन गर्नुपर्छ। पूजा सामग्री र प्रसादका निम्ति तयार गरिने पकवान्न र फलफुलको शुद्धतामा ध्यान दिनुपर्छ। यसरी छठमा शरीर, वस्त्र, पूजा सामग्री र प्रसादको पवित्रतामा बढी ख्याल गर्नुपर्छ। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ अन्तिम वाक्यलाई हेर्नुहोस्। शरीरको शुद्धतालाई ध्यान दिने कुरा आयो। शरीर र वस्त्रको शुद्धतामा ध्यान दिनुपर्छ। शरीरको शुद्धतामा कसरी ध्यान दिने? नुहाई धुवाई गर्ने, पवित्र बनेर बस्ने, चोखो बनेर बस्ने। हेर्नुहोस् त, वस्त्र, कपडाको प्रसङ्ग आयो। यसै गरी पूजा सामग्री, हेर्नुहोस् त, पूजा सामग्री, प्रसाद, यी चिजहरूको पवित्रतालाई ख्याल गर्नुपर्छ। शाकाहारी भोजन प्रयोग गर्नुपर्छ, शाकाहारी भोजन खानुपर्छ। हो, यिनै कुराहरूलाई हामीले प्रश्नको उत्तरमा समेटेका छौँ। हामीले यसरी उत्तर दिँदाखेरि प्रश्नले कुन उत्तरको आशा गरेको छ त्यो कुरालाई पनि ठम्ब्याउनुपर्छ र राम्रोसँग स्पष्ट वाक्यमा सफा र शुद्धसँग लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले यस किसिमका अभ्यास त अघिल्ला कक्षाहरूमा, अघिल्ला पाठहरूमा पनि गर्नुभएको छ। हामीले पुराना पाठमा पढेका प्रसङ्गहरूलाई सम्झियौँ भने पनि यसरी उत्तर दिन सजिलो पर्दछ। भाइ बहिनीहरू, अब घ प्रश्न हेरौँ है त। छठका दिन गरिने क्रियाकलापहरू के हुन्? छठका दिनका क्रियाकलापहरूलाई हामीले यो प्रश्नको उत्तरमा समेट्नुपर्ने भयो। अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, छठमा के गरिन्छ? पूजा सामग्रीहरू तयार गरिन्छ। पूजा सामग्रीहरूलाई हातमा लिएर घाट अथवा जलाशयमा गइन्छ। परिवारका ज्येष्ठ महिलाहरू व्रत बस्छन्। यसै गरी परिवारका पुरुष सदस्यहरूले थालीमा प्रसादहरू बोकेर, पूजा सामग्रीहरू बोकेर हिँड्ने काम गर्छन्। अनि घाटमा पुगिसकेपछि घाटलाई सिँगार्ने काम हुन्छ। यिनै प्रसङ्गहरूलाई जोड्दै जोड्दै मुख्य उत्तर दिनु पर्यो। हेर्नुहोस् है त। छठको दिन बिहानै पूजा सामग्री तयार गरी ढकी, टोकरी वा नाङ्लोमा राखिन्छ। अपराह्नमा परिवारका सबै सदस्यले नयाँ लुगा लगाउँछन्। भक्ति गीत र भजन गाउँदै जलाशय वा नदी किनारमा जान्छन्। मुख्य व्रतालुका रूपमा ज्येष्ठ महिलाहरू जलाशयमा पसेर अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन् र ढोग्छन्। भाइ बहिनीहरूले यो विषयवस्तु त अघिको चित्रमा गरिएको छलफलबाट पनि बुझ्नु भएको छ। चित्रबाट पनि धेरै कुराहरू बुझ्न सजिलो हुन्छ। यी विषयवस्तु तपाईँले चित्रमा हेर्नुभयो भने, पाठको चित्रमा हेर्नुभयो भने पनि स्पष्टसँग बुझ्न सक्नुहुन्छ। बुझ्ने कुरा हामीलाई चित्रबाट पनि सजिलो हुन्छ, पाठ पढेर पनि सजिलो हुन्छ, छलफलबाट पनि सजिलो हुन्छ, होइन त? भाइ बहिनीहरू, अब अर्को प्रश्न हेरौँ। छठको मुख्य व्रत बस्ने विधिको वर्णन गर्नुहोस्। भाइ बहिनीहरू, तपाईँहरूले अघि प्रश्नका उत्तर लेख्ने नमुना बुझिसक्नुभयो। यहाँ चाहिँ छलफल मात्रै गरौँ है त। छठको मुख्य व्रत बस्ने विधि के होला? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हो त, छठको व्रत बस्नको लागि शरीर शुद्ध हुनुपर्दो रहेछ। शाकाहारी भोजन मात्रै गर्नुपर्दो रहेछ। हामीले छठको सन्दर्भमा मांसाहारलाई निषेध गरेको पाउँछौँ। भाइ बहिनीहरू, यसै गरी परिवारका ज्येष्ठ महिलाहरू व्रत बस्नु हुँदो रहेछ। यदि उहाँलाई शारीरिक समस्या छ भने, उहाँ बिरामी हुनुहुन्छ भने अरूले पनि व्रत बस्न सक्दा रहेछन्। अनि छठको दिन घाट अथवा जलाशयमा पुगेर घाटलाई सिँगार्ने काम गरिँदो रहेछ। पानीमा आधा शरीर डुबाएर अस्ताउँदो सूर्यलाई अर्घ दिँदै पूजा प्रार्थना गरिँदो रहेछ। त्यसलाई सझिया अरग भनिँदो रहेछ। यसै गरी छठको दिन
छठ मुख्य दिन हो, षष्ठीको दिन मुख्य दिन हो। यस दिनमा रातभर जागराम बसेर भजन कीर्तन गरिरहेछ। यिनै प्रसङ्गहरूलाई तपाईँहरूले शुद्ध र व्यवस्थितसँग लेख्नुहोस्। सकिहाल्नुहुन्छ नि? भाइ बहिनीहरू, अब अर्को प्रश्नमा छलफल गरौँ। हुन्छ, छठ कसरी सांस्कृतिक एकताको पर्व बनेको छ? भाइ बहिनीहरूले ख्याल गर्नुहोस् है। छठलाई सांस्कृतिक एकताको पर्व मानिने कारण के हो भन्ने बारेमा हामीले पाठका सन्दर्भमा पनि छलफल गरेका छौँ। अब यिनै विषयवस्तुलाई आधार मानेर तपाईँहरू भन्नुहोस् त। खास गरेर छठ नेपालको तराई क्षेत्रमा मनाइने पर्व हो। आजभोलि तराई क्षेत्रमा मात्रै होइन, काठमाडौँ, पोखरा, विराटनगर जस्ता सहरहरूमा पनि छठ पर्व मनाउन थालिएको छ। छठ विशेष गरेर तराई मुलका, तराई मधेस मुलका हिन्दू धर्मावलम्बीहरूको मुख्य पर्व हो। यति हुँदाहुँदै पनि यस पर्वमा हिन्दू धर्म मान्ने व्यक्तिहरू मात्रै होइन, पहाडिया हिन्दूहरू मात्रै होइन, त्यसभन्दा बाहेक गैर हिन्दूहरू पनि सहभागी हुन्छन्। छरछिमेकमा एक आपसमा शुभकामनाहरू आदान प्रदान हुने गर्दछ। सबैजना घाटमा, जलाशयमा जम्मा भएर सूर्यलाई अर्घ दिने, पूजा प्रसादहरू खाने, एक अर्कोमा सद्भाव बढाउने कामहरू बढ्दै गइरहेको छ। कुनै पनि किसिमका विभेद छठको सन्दर्भमा देखिँदैन। पाठमा पनि आएको थियो नि, सूर्य पूजकहरूले कुनै पनि विभेद गर्दैनन्। हो, यी कारणहरूले गर्दा छठलाई सांस्कृतिक एकताको पर्वको रूपमा लिन सकिन्छ। हो, यिनै बुदाहरूलाई, यिनै विषयवस्तुहरूलाई यो उत्तरमा समेट्नुहोस्। भाइ बहिनीहरू, अब हामी अर्को अभ्यासतर्फ अगाडि बढ्छौँ। भाइ बहिनीहरूले यो प्रश्नमा खास गरेर प्रश्नको उत्तर लेखन सिपलाई कसरी उपयोग गर्ने, कसरी प्रश्नका उत्तर लेख्ने, ती कुराहरूलाई बुझ्नुभयो। अब हामी अर्को अभ्यास गरौँ है त। तपाईहरू अर्को अभ्यासका निमित्त इच्छुक हुनुहुन्छ, उत्सुक हुनुहुन्छ। तपाईहरूको उत्सुकता, तपाईहरूको सक्रियता पक्कै पनि राम्रो छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है त। विपरीतार्थी शब्दसँग जोडा मिलाई कापीमा सार्नुहोस्। पाठको अभ्यास खण्डमा पनि हेर्न सक्नुहुन्छ। अभ्यास 8लाई हेर्नुभयो है। ल अगाडि हेर्नुहोस् त। स्वस्थ, स्वस्थको विपरीतार्थक शब्द के होला? जानिहाल्नुभयो नि भाइ बहिनीहरूले। ल तपाईँको अनुमान सही छ। स्वस्थ, अस्वस्थ। स्वस्थको विपरीतार्थी शब्द अस्वस्थ हो। शाकाहारी, यसको विपरीतार्थी शब्द के होला? मांसाहारी। आह्वान, आवाहन, आह्वान पनि भनिन्छ। आह्वान र आवाहन फरक फरक शब्द हुन् भाइ बहिनीहरू। अर्थका दृष्टिकोणले चाहिँ एउटै अर्थ आउँछन्। बुझ्नुहोस् है। यसको विपरीतार्थी शब्द हो विसर्जन। मिलन, मिलनको विपरीतार्थी शब्द बिछोड। विगतको विपरीतार्थी शब्द वर्तमान। विगत भनेको पहिलेको, वर्तमान भनेको अहिलेको। विद्यार्थी भाइ बहिनीहरूले यसमा विपरीतार्थी शब्द पहिचान गर्न सक्नुभयो। अन्य अभ्यास पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यो अभ्यासपछि हामी अब अर्को अभ्यासतर्फ अगाडि लाग्छौँ। हेर्नुहोस् है त। शब्दहरूबीच जोडा मिलाई कापीमा सार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, कुन बिरुवालाई के नाम दिइन्छ? बिरुवाका फरक फरक नामहरू हुन्छन्। सबैलाई हामी एउटै नामले चिन्दैनौँ। तिनै कुराहरू हामी यो अभ्यासमा बुझ्दछौँ। हेर्नुहोस् त। केराको बोटलाई के भनिन्छ होला? केराको बोटलाई खम्बा भनिन्छ। कतै कतै थम्बा पनि भन्ने गरिन्छ। केराको बोटलाई खम्बा भन्नु नै उपयुक्त हो। यो शुद्ध शब्द हो। उखुको बोटलाई के भनिन्छ होला भाइ बहिनीहरू? यो पनि सबै भाइ बहिनीहरूलाई थाहा भएकै शब्द हो। उखुको बोटलाई लाँक्रो भन्छन्। आँप, आँपको बोटलाई के भन्छन् नि? आँपको बोटलाई चाहिँ रुख भन्छन्। मकैको बोटलाई बोट नै भन्छन्। फर्सीको बोटलाई नि हेर्नुहोस् त भाइ बहिनीहरू, झाल भन्छन्। फर्सीको झाल कतै कतै बेला पनि भन्ने गरिन्छ। फर्सीको बेला, इस्कुसको बेला त्यस्तो पनि भन्ने गरिन्छ। तर हामीले झाल नै भनेर प्रयोग गर्नुपर्छ। हामीलाई पाठमा पनि झाल भनेरै प्रयोग गर्न दिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई पनि तपाईँहरूले बुझेर प्रयोग गर्न सकिहाल्नुहुन्छ। कापीमा पनि लेख्नुहोस् है। सफा र शुद्धसँग लेख्नुहोस्। राम्रा अक्षर बनाएर लेख्नुहोस्। भाइ बहिनीहरू, म तपाईँहरूलाई अब अर्को अभ्यासतर्फ लैजान्छु। शुद्धसँग उच्चारण गर्नुहोस् र कापीमा सार्नुहोस्।
भाइ बहिनीहरूले उच्चारणको अभ्यास त अघिल्ला पाठहरूमा अघिल्ला कक्षाहरूमा पनि गर्नुभएको छ। त्यही अनुसार हामी उच्चारण अभ्यास गर्छौँ। हेर्नुहोस् त, लौसार, आधा लो आधा ल हो सार लौसार। हेर्नुहोस् है, धर्मावलम्बी धर्मावलम्बी, शुक्ल पक्ष शुक्ल पक्ष, साष्टाङ्ग साष्टाङ्ग, दण्डवत दण्डवत, अपराह्न अपराह्न, व्रतालु व्रतालु, गुप्तवास गुप्तवास, कृतज्ञता कृतज्ञता, अपभ्रंश अपभ्रंश। भाइ बहिनीहरू, उच्चारण गरिसकेपछि यी शब्दहरूलाई कापीमा सफा र शुद्धसँग लेख्नुहोस्। अब म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अर्को अभ्यासतर्फ अगाडि बढाउँछु। आज पाठगत अभ्यास गर्न तपाईँहरूलाई खुब जाँगर लागेको छ, रमाइलो पनि लागेको छ, होइन त? हेर्नुहोस् है त अर्को अभ्यास। धर्म प्लस इक, धार्मिक जस्तै बनोट भएका 5 शब्द पाठबाट खोजेर लेख्नुहोस्। भाइ बहिनीहरू, यहाँको प्रसङ्गलाई बुझ्नुहोस् है। धर्म इक धार्मिक भए जस्तै यसै गरी बनेका शब्दहरू तपाईँहरूले पाठबाट खोजी गर्नु पर्यो। तपाईँले पाठमा यसै गरी प्लस लागेर बनेका शब्दहरू त भेट्नुहुन्न। एकपटक सेतो पाटीमा पनि हेर्नुहोस् है त। म यसको संरचना लेखेर देखाउँछु अनि तपाईँहरूलाई अभ्यास गराउँछु। भाइ बहिनीहरू, हेर्नुहोस् त, तपाईँहरूले पाठमा भाषिक शब्द भेट्नुहुन्छ। यसै गरी सामाजिक शब्द भेट्नुहुन्छ। यो शब्द कसरी बनेको रहेछ भन्ने कुरा बुझ्नुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू, भाषामा इक टुक्रा लागेर भाषिक शब्द बनेको रहेछ। हेर्नुहोस् त, यसै गरी समाज शब्दमा इक टुक्रा गाँसिएर सामाजिक बनेको रहेछ। समाज शब्दमा इक लागेर सामाजिक शब्द बन्यो। भाषा शब्दमा इक टुक्रा लागेर भाषिक शब्द बन्यो। तपाईँहरूले यस किसिमका शब्दहरू त पाठमा पाउनुहुन्न। यो चाहिँ शब्दको बनोटको संरचना हो। तपाईँले यो खालका शब्दहरू पाठमा खोजी गर्नु पर्यो। ती शब्दहरूमा इक टुक्रा नै लागेका हुनु पर्यो। यसरी हामीले अभ्यासमा दिए अनुसार 5वटा शब्दहरू हामीले पाठबाट छान्नु पर्ने हुन्छ। भाइ बहिनीहरू, पाठ्यपुस्तक पल्टाउनुहोस् त। अब पालै पालो हेर्दै जानुहोस्, शब्दका संरचनाहरू बुझ्नुहोस्। अघि मैले देखाए जस्तै ध्यानपूर्वक हेर्नुहोस्, खोज्नुहोस्, बुझ्नुहोस्। भाइ बहिनीहरूलाई म केही नमुनाहरू देखाउँछु। यहाँबाट पनि तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् है त। भाषा इकबाट हेर्नुहोस् त, भाषिक शब्द भयो। अर्को शब्द हेर्नुहोस्, संस्कृति इक शब्द के भयो भाइ बहिनीहरू? सांस्कृतिक। हामीले पाठमा भाषिक, सांस्कृतिक यी शब्दहरू देख्छौँ। अब अर्को शब्द खोजी गर्नुहोस्। भेट्नुभयो है? ल हेर्नुहोस् त, शरीर इक के भयो होला? स्याबास भाइ बहिनीहरू, शारीरिक शब्द भयो। कतिवटा शब्द बनेछन्? अहिलेसम्म 3वटा शब्द बनेछन्। अब अर्को शब्द हेर्नुहोस्, परिवार इक के हुन्छ होला? पारिवारिक। 4वटा शब्द भए। अब अर्को शब्द हेरौँ है त, समाज इक सामाजिक। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले कस्तो राम्रोसँग यी शब्दहरू पहिचान गर्नुभयो, बुझ्नुभयो है? हेर्नुहोस् त, यी शब्द हामीले पाठमा फेला पार्यौँ। यी शब्दका बनोट कस्ता रहेछन् भन्ने कुरा चाहिँ मैले यहाँ संरचना देखाएँ। यसरी संरचना सहित शब्द बुझ्ने कोसिस गरियो भने हाम्रो बुझाइ झनै राम्रो हुन्छ, झनै स्पष्टसँग बुझ्न सक्छौँ। भाइ बहिनीहरू, तपाईँलाई यी अभ्यास पनि पक्कै पनि रमाइला लागे, राम्रा लागे। अब अर्को अभ्यासतर्फ अगाडि बढौँ, हुन्छ? हेर्नुहोस् त, अभ्यास 11 मा हेर्नुहोस्, तलका शब्दको अर्थ भन्नुहोस्। यी शब्दका अर्थहरू हामीले पाठगत रूपमा पनि छलफल गरेका थियौँ। भाइ बहिनीहरूलाई थप अभ्यासको लागि हामीलाई अभ्यास 11 मा
यो प्रश्न समेटिएको छ। हेर्नुहोस् त, जाग्राम। जाग्रामको अर्थ हो भजन कीर्तन गरेर रातभर जागा रहने काम। अर्को शब्द रहेको छ कन्दमूल। जमिन मुनि जराका रूपमा फल्ने फल जसलाई हामी कन्दमूल भन्ने गर्छौँ। पिँडालु, सखरखण्ड, तरुल यिनीहरू कहाँ फल्छन् भाइ बहिनीहरू? हो त, यिनीहरू जमिन मुनि फल्छन्, त्यसैले यसलाई कन्दमूल भनिएको हो। वनवास, यो त तपाईहरूलाई थाहा भएकै शब्द हो। वनको बास वा वनमा बस्ने काम। हामीले विभिन्न पौराणिक कथाहरू पढेका छौँ नि, राम वनवास गएको कुरा, पाण्डवहरू वनवास गएको कुरा हो, त्यसैसँग सम्बन्धित शब्द हो यो। वनमा बस्ने काम, वनमा बास बस्ने काम। समुदाय, धेरै मानिसहरूको समूह। पुकार्नु, भाइ बहिनीहरू पुकार्नुको अर्थ के होला भन्नुहोस् त? हामी देवतालाई पुकार्छौँ, भगवानलाई पुकार्छौँ, त्यसैसँग सम्बन्धित शब्दको अर्थ हामीले पहिचान गर्नु पर्यो। हेर्नुहोस् है त, बिन्ती भाउ गर्नु, प्रार्थना गर्नु। कामना, हेर्नुहोस् त, कामनाको अर्थ इच्छा, अभिलाषा। भाइ बहिनीहरू शब्दको अर्थलाई यसरी ध्यानपूर्वक सुन्ने, बुझ्ने अनि अभ्यास गर्ने गरियो भने शब्दको अर्थ बुझाइमा समस्या पर्दैन। अब विद्यार्थी भाइ बहिनीहरूलाई म अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त, अर्थ खुल्ने गरी वाक्य बनाउनुहोस्। भाइ बहिनीहरू पाठ्य पुस्तकको अभ्यास 12 मा तपाईहरूले यो अभ्यासलाई देख्नुभयो। मैले यहाँ नमुनाका रूपमा केही वाक्यहरू ल्याएको छु। यही वाक्य पढ्नुपर्छ भन्ने छैन। तपाईहरूले सबैभन्दा पहिला शब्दको अर्थलाई बुझ्नु पर्यो अनि त्यसपछि अर्थ खुल्ने गरी वाक्य बनाउनु पर्यो। यसरी शब्दको अर्थ तपाईहरूलाई स्पष्ट भएन भने शब्दकोशको प्रयोग गर्नुहोस्। शब्दकोश विभिन्न माध्यमबाट पाउन सकिन्छ। शब्दकोशको ठुलो ठेली पनि देख्न सक्नु भएको छ तपाईहरूले। त्योभन्दा पनि अझै सजिलो, तपाईहरूले आफ्नो मोबाइलमा शब्दकोशलाई डाउनलोड गर्नुहोस् अनि त्यहाँ भएका शब्दका अर्थहरू खोजी गर्नुहोस्। आफूलाई गाह्रो परेका, अलमल भएका, उच्चारणमा समस्या भएका शब्दहरूलाई स्पष्टसँग शब्दकोशमा दिएको हुन्छ। भाइ बहिनीहरूले यो अभ्यास गर्नुभयो भने कस्तो राम्रो हुन्छ, कस्तो रमाइलो हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब वाक्य बनाउने अभ्यास हेरौँ है त। पक्वान्न। पक्वान्न भनेको के हो भाइ बहिनीहरू? पाठमा पनि प्रयोग भएको थियो यो शब्द। अनुमान गर्नुहोस् त, पक्कै पनि तपाईँको अनुमान सही छ। अब मैले नमुना वाक्य यसरी बनाएको छु। छठमा विभिन्न शाकाहारी पक्वान्न खाइन्छ। पाकेका खानेकुराहरूलाई पक्वान्न भनिएको हो। मिठाई खानेकुराहरूलाई पक्वान्न भनिएको हो। शाकाहारी पक्वान्न छठमा खाइन्छ भन्ने सन्दर्भलाई मैले प्रयोग गरेँ। तपाईहरूले विभिन्न सन्दर्भमा यसलाई वाक्य बनाउन सक्नुहुन्छ। आराधना। वाक्य हेर्नुहोस् त भाइ बहिनीहरू। आमा दिनहुँ सूर्यको आराधना गर्नुहुन्छ। बुझ्नुभयो है? अब अर्को शब्द हेर्नुहोस्, व्रतालु। वाक्य हेर्नुहोस् त। व्रतालुहरू छठको मुख्य दिन नदी किनारमा जान्छन्। व्रतालु भनेको व्रत बस्ने व्यक्तिहरू। उपवास। भाइ बहिनीहरू हामीले वाक्य बनाउँदा शब्दको अर्थलाई राम्रोसँग बुझ्नुपर्छ। तपाईहरूलाई थाहा भएकै कुरा हो। उपवासको अर्थ के हो भन्नुहोस् त? हो त, उपवास भनेको निराहार बस्ने काम, केही पनि नखाइकन बस्ने काम, व्रत बस्ने काम हो, त्यसलाई उपवास भनिन्छ। हेर्नुहोस् त, छठ पर्वमा परिवारका ज्येष्ठ महिलाहरू उपवास बस्छन्। अर्को शब्द हेर्नुहोस्, अपराह्न। अपराह्न भनेको के हो? तपाईहरूले अपराह्नका कार्यक्रमहरू सुन्ने गर्नुहुन्छ, हेर्ने गर्नुहुन्छ, रेडियो हेर्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ। त्यहाँ पनि रेडियो सुन्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, त्यहाँ पनि अपराह्न शब्द प्रयोग भएको पाउनुहुन्छ। के होला अपराह्न भनेको? पाठमा पनि प्रयोग भएको थियो। 12 बजेभन्दा पछिको समयलाई अपराह्न भनिन्छ। दिउँसोको समय हो। अब वाक्य चाहिँ यसरी बनेको छ। विजयाले रेडियो नेपालबाट अपराह्न 1 बजेको समाचार सुनिन्। दिउँसो 1 बजेको समाचार सुनिन् भन्ने अर्थ आयो। अर्को शब्द हेर्नुहोस्, कृतज्ञता। कृतज्ञता हेर्नुहोस् त। द्वारिकाले परीक्षामा राम्रो स्तर पाएपछि सबै गुरुहरूप्रति कृतज्ञता प्रकट गरे। सबैलाई धन्यवाद दिनु, आभार व्यक्त गर्नु यो कुरासँग सम्बन्धित छ। हामी पनि यसै गर्ने गर्छौँ। अरूलाई धन्यवाद दिनु,
अरूलाई स्याबास भन्नु, आफूभन्दा ठुला, आफूभन्दा सानालाई सन्दर्भ बुझ्दै स्याबासी दिने काम, आदर गर्ने कुरा, यसलाई पनि हामीले बुझ्नुपर्छ। भाइ बहिनीहरू, हामीले यहाँ वाक्य रचना अभ्यास गऱ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई अर्को अभ्यासतर्फ अगाडि बढाउँछु। तपाईहरू ध्यानपूर्वक अगाडि हेर्नुहोस्। अभ्यास 15 मा भनिएको छ बोलाइ र लेखाइको फरक बुझ्नुहोस्। भाइ बहिनीहरू, बोल्दा र लेख्दाखेरि फरक फरक किसिमका शब्दहरू हामीले प्रयोग गर्छौँ। शब्द नै फरक त होइन, त्यसको लेख्य रूप र बोलाइको रूप, लेख्य रूप र कथ्य रूप फरक हुन जान्छ। ती कुराहरूलाई एकपटक ध्यानपूर्वक बुझ्नुहोस्, अनि त्यसपछि यो खालको अभ्यास गर्न सकिहाल्नुहुन्छ नि। भाइ बहिनीहरू, एकपटक सेतो पाटीमा हेर्नुहोस् है त। बोलाइ लेखाइ भाषा। हेर्नुहोस् त, बोल्दा हामी यस्तो शब्द बोलिरहेका हुन्छौँ। यसको शुद्ध लेख्य रूप चाहिँ, लेखाइको रूप चाहिँ भाषा। बुझ्नुहोस् त भाइ बहिनीहरू, यो स लेखाइको रूपमा मात्रै प्रयोग हुन्छ, बोल्दाखेरि चाहिँ यो स मात्रै प्रयोग हुन्छ। यो कुरालाई ख्याल गर्नु पर्यो। अब अर्को शब्द हेर्नुहोस्, जीवन। हेर्नुहोस् त, लेखाइको रूप यस्तो भयो, बोलाइको रूप यस्तो भयो। यहाँ जी दीर्घ प्रयोग भएको छ। बोल्दाखेरि हामी हरेक शब्दलाई ह्रस्व उच्चारण गर्छौँ, हरेक वर्णको ह्रस्व उच्चारण गर्छौँ। यसै गरी यहाँ वो प्रयोग भएको छ, बोल्दा हामी बको प्रयोग गर्छौँ। यसरी लेखाइको भिन्नता र बोलाइको भिन्नतालाई स्पष्टसँग बुझियो भने हाम्रो शुद्धाशुद्धि पनि राम्रो हुन्छ। भाइ बहिनीहरू, हामी यो अभ्यासमा यसैसँग सम्बन्धित रहेर क्रियाकलापहरू गर्दछौँ। तपाईहरू बोलाइ र लेखाइको रूपलाई ध्यानपूर्वक हेरेर बुझ्नुहोस् है त। हेर्नुहोस् त, इष्टदेव। लेख्य रूप इष्टदेव। उच्चारण त हामी उस्तै गर्छौँ, उच्चारणका रूपबाट बुझ्न कठिनाइ पनि हुनसक्छ। हेर्नुहोस् त, मैले अघि देखाए जस्तै यहाँ आधा सको प्रयोग, यहाँ आधा सको प्रयोग, यहाँ वको प्रयोग, यहाँ बको प्रयोग, अनि बोलाइमा हलन्त पनि छ, बको आधा उच्चारण छ। इष्टदेव, इष्टदेव लेख्दाखेरि इष्टदेव लेखियो, तर हामी पढ्दा अथवा बोल्दा चाहिँ यसरी बोल्ने गर्दछौँ। बुझ्नुभयो है भाइ बहिनीहरू? अब कतिपय शब्दका लेखाइ र बोलाइका फरक फरक हुने रूपहरूलाई हामी पालै पालो हेरौँ। क्रिसमस। क्रिसमस के भिन्नता छ ख्याल गर्नुहोस् त। यहाँ आधा सको प्रयोग छ, यहाँ पुरा सको प्रयोग छ, यहाँ अन्त्यमा पुरा स नै प्रयोग भएको छ लेखाइमा, तर बोलाइमा चाहिँ आधा स प्रयोग भएको छ। हलन्तको अर्थ आधा भन्ने हुन्छ। हामी खुट्टा काटिएको पनि भन्ने गर्छौँ नि, खुट्टा काटिएका वर्णहरू भन्ने गर्छौँ नि, त्यसलाई हलन्त अथवा आधा अक्षर भन्नुपर्छ, आधा वर्ण भन्नुपर्छ। यसरी बुझियो भने हामीलाई बोलाइ र लेखाइको भिन्नतामा सहज हुन्छ। हेर्नुहोस् त, नेतृत्व। नेतृत्व लेखाइ रूप नेतृत्व। वैदिक लेखाइको रूप वैदिक। भाषिक लेखाइको रूप हेर्नुहोस् भाषिक। मैले अगाडि पनि देखाएँ। जीवन यो शब्द पनि भर्खरै तपाईहरूले सेतो पाटीमा पनि हेर्नुभयो। जीवन। विगत, विगत। बुझ्नुभयो है भाइ बहिनीहरू? हामीले बोलाइको र लेखाइको के फरक हुँदो रहेछ, शब्दमा के भिन्नता हुँदो रहेछ, ती कुराहरूलाई बुझ्नु पर्यो। भाइ बहिनीहरू ख्याल गर्नुहोस् है। खास गरेर आधा अक्षर अथवा हलन्त वर्णको कुरा, अनि ह्रस्व र दीर्घको प्रयोग, ब र वको प्रयोग यसबाट बुझ्न सक्छौँ। हेर्नुहोस् त, सको प्रयोग पनि छ। यहाँ पेट काटो स भन्नुहुन्छ तपाईहरू, यसलाई पातलो सको रूपमा बोलाइमा प्रयोग गरियो। हेर्नुहोस् त, यहाँ त्रको फरक रूप नै देख्नुभयो। यसै गरेर यहाँ वैदिक शब्द हेर्नुहोस् त, यहाँ वको प्रयोग, व वर्णको प्रयोग छ, यहाँ बको प्रयोग भएको छ। यहाँ क हलन्त लागेको छैन, तर बोल्दा चाहिँ आधा मात्रै कको उच्चारण हुँदो रहेछ। जीवन हेर्नुहोस् त, यहाँ ह्रस्व दीर्घ, लेख्य रूपमा दीर्घ छ, बोल्दाखेरि चाहिँ ह्रस्व उच्चारण गरिँदो रहेछ। यहाँ वको प्रयोग छ, बोल्दाखेरि बको नै प्रयोग हुँदो रहेछ। हो यसरी मसिनो गरी कहाँ कहाँ के भिन्नता हुँदो रहेछ भनेर हेरियो भने बुझ्न सजिलो भइहाल्छ।
विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले सांस्कृतिक एकताको पर्व छठसँग सम्बन्धित रहेर पाठगत अभ्यासहरू गऱ्यौँ। तपाईहरूले प्रश्नका उत्तर लेख्न सिक्नुभयो। यसै गरी शब्द भण्डार खण्ड अन्तर्गत विपरीतार्थी शब्दलाई बुझ्नुभयो। केका बिरुवालाई के भनिदो रहेछ, बिरुवाका नाम बुझ्नुभयो। यसै गरी उच्चारण अभ्यास गर्नुभयो अनि शब्दार्थ र वाक्य रचना सिक्नुभयो अनि बोलाइ र लेखाइको फरकलाई पनि बुझ्नुभयो। यस्ता अभ्यासहरू निरन्तर गर्ने गर्नुहोस्। आफूले लेखेका, आफूले जानेका र केही दोधारमा परेका विषयवस्तुहरू आफ्ना बुबा आमा, हजुरबा हजुरआमा जोसँग छलफल गर्दा पनि हुन्छ। यसरी छलफल गर्दै गर्दै सिक्नुभयो भने पढाइ सिकाइ व्यवस्थित हुँदै जान्छ। यसलाई आफ्नो फुर्सदको समयमा पनि उपयोग गर्ने गर्नुहोस्। घरमा बसेर रमाउँदै रमाउँदै यस्ता क्रियाकलापहरू गर्नुहोस्। भाइ बहिनीहरू, फेरि अर्को कक्षामा हाम्रो रमाइलो भेटघाट हुने नै छ। आजको कक्षाबाट बिदा माग्ने अनुमति चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार।